इलाम क्षेत्र नम्बर दुईको चुनावी परिणाम नेकपा एमालेको पक्षमा पर्यो। एमालेको प्रतिद्वन्दी काङ्ग्रेस बन्दा पहिचानवादीले तेस्रो स्थानमा चित्त बुझाउनु पर्यो। यद्यपि पहिचानको पक्षमा प्राप्त जनमतले उनीहरूलाई उत्साहित बनाएको छ। उपनिर्वाचनले पहिचानको राजनीतिलाई सुनौलो दिशातर्फ अघि बढाएको निष्कर्ष निकाल्दै डगेन्द्र सिंह थेगिमले प्राप्त गरेको 11,457 मतलाई उनीहरूले जितको रूपमा लिएका छन्। चुनावी परिणाम चाहिँ हामीले चाहिँ हामीले यसलाई जितकै रूपमा लिएका छौँ होइन, यो तथ्य जोड घटाउको हिसाबले मात्र हामी आउन सकेनौँ। यसमा मूल रूपमा चाहिँ अलिकति बढी हामीले थाहा पाउँदाखेरि पनि एउटा चाहिँ मनीकै चलखेल भयो यसमा होइन, अर्को चाहिँ दलहरू बिचमा आन्तरिक सेटिङ चाहिँ व्यापक भएको हामीले थाहा पायौँ होइन। बाहिरमा हामीले हेर्दाखेरि चाहिँ उदाहरणको लागि नेकपा एमालेलाई अब जस्तो माओवादी आफैले आफ्नो पोजिसन देखाउन सकेन, ऊ चाहिँ अब एमालेमा पुरै समर्पित भएर लाग्नुभयो। त्यस पछाडि विप्लवजीहरूले समर्थन गर्नुभएको थियो, तथापि उहाँहरूको त्यत्रो ठुलो मत त थियो होला हामी भन्दैनौँ होइन। अनि काङ्ग्रेसको पनि एक तहका साथीहरूले चाहिँ उतापट्टि मत खनाउनु भएको र इभन हाम्रो जो मिलनजीको कुरा गर्नुभयो रासोपाको, रासपाको पनि एउटा तहको चाहिँ मत चाहिँ उता गएको हाम्रो क्यालकुलेसन छ। विभिन्न 41 समूहले डगेन्द्र सिंह थेगिमलाई साझा उम्मेद्वार बनाउँदा पहिचानको मुद्दालाई राष्ट्रिय रूपमा बहसमा ल्याउन सफल उनीहरूले भोलिका दिनमा एउटै पार्टी गठन गरी अघि बढ्ने वा अरू विकल्प अघि सार्ने भन्ने खाका कोरिसकेका छैनन्। तर सेलाइसकेको पहिचानको मुद्दालाई राष्ट्रिय बहस बनाएका उनीहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भने तारो बनाउन सुरु गरिसकेका छन्। कोशी प्रदेशको नामाकरणदेखि नै एमाले अध्यक्ष ओलीका अभिव्यक्तिलाई लिएर उनीमाथि खनिएका पहिचानवादीहरू भोलिका दिनमा ओलीमाथि थप सशक्त ढङ्गले प्रस्तुत हुने देखिएको छ। सुवाङ निम्बोङको विजय उत्सव मनाउन मङ्गलबार इलाम पुगेका एमाले अध्यक्ष ओलीले नेपाली सबैको साझा फुलबारी भएको बताउँदै उनले अहिले केही मानिसले खोजे जस्तो प्रदेशको नामकरण जातका आधारमा गर्न नसकिने उद्घोष गरेका थिए। एमाले साझा फुलबारीको परिकल्पना गरेको बताएका ओलीले पहिचानवादीलाई लक्षित गर्दै आफूहरू अतिवादी र जातिवादीको पक्षमा उभिन नसक्ने बताएका थिए। जो भेट्टायो त्यसको माममा त्यसै अनुसारका कुरा गर्ने, दलित भेट्टाए दलित अनुसारका कुरा गरेर भड्काइदिने, जनजाति भेट्टाए जनजातिका कुरा गर्ने, राई र लिम्बू देख्यो भने तिनीहरूका बिचमा राई र लिम्बू फरक हो त्यो लगाइदिने, लिम्बूमा पनि तिम्रो र उसको थर मिल्दैन भनेर लगाइदिने, अर्को र अर्को मधेसी र पहाडले लगाइदिने, हिन्दू र मुस्लिम लगाइदिने, क्षेत्री बाहुन भनेर लगाइदिने, क्षेत्री र बाहुन अलग अलग भिडाइदिने, यो खालका तरिकाहरू नेकपा एमाले गर्दैन। नेपाललाई सबै जात जाति भाषा भाषीहरूको सुन्दर फुलबारी हो, सबैको भाषाको जातिको संस्कृतिको रक्षा हुनुपर्दछ, सबैका आस्था विश्वासहरूको रक्षा हुनुपर्दछ, तिनको विकास हुनुपर्दछ, सबैका छोराछोरीले राम्रो शिक्षा पाउनुपर्दछ, कसैमा पनि गरिबी रहनु हुँदैन। कोशी प्रदेशको नामकरण खारेजीको माग गर्दै आन्दोलन गरेका पहिचानवादीहरूले बारम्बार एमाले अध्यक्ष ओली र एमाले नेताहरूमाथि आक्रमण गर्दै आएका छन्। गत वर्षको वैशाख 13 झापामा अध्यक्ष ओली सवार गाडीमा पहिचानवादीले ढुङ्गा मोडाको प्रयास गरेका थिए। वैशाख 14 झापाबाट इलाम उक्लिएका ओलीलाई इलामको सदरमुकाममा कालो झन्डा देखाइएको थियो। वैशाख 15 पनि ओलीलाई 5 थरमा पहिचानवादीले आक्रमणको प्रयास गरेका थिए। गत मङ्सिरमा एमालेको मध्य पहाडी लोकमार्ग अभियानका क्रममा समेत कोशी प्रदेशका विभिन्न ठाउँमा अवरोध गरिएको थियो। एमालेको कार्यक्रम बिथुलमा पहिचानवादीले चक्का जाम, युवा दस्ता बनाउने, ढुङ्गा मुडा गरे लगायतका काम गरेका थिए। त्यसबाहेक एक वर्षको अवधिमा अध्यक्ष ओली बाहेक एमालेका दर्जनभन्दा बढी नेता पहिचानवादीको आक्रमणमा परेका छन्। अहिले पनि इलाममा सुवाङ निम्बोङ जित र अध्यक्ष ओलीले दिएको अभिव्यक्तिलाई लिएर पहिचानवादीहरूले एमालेलाई निशाना बनाउने सङ्केत देखिएको छ। विरोध गरेर जान्छौँ भने त्यो 30-40% मत ल्याएको भरमा हामीले गरेको निर्णय नै फाइनल हो भन्ने गरी जुन बाँकी 40-30% भन्दा बाँकी जनताहरूको कुरालाई इग्नोर गर्ने गरी जुन एजेन्डा हाम्रै ठिक छ भन्ने गरी यो जातीय पनि उग्र जातीय होइन, उग्र जातीय हामीले बारम्बार भनेका छौँ। अहिले केपीजीले नेतृत्व गर्नुभएको चाहिँ एकल जातीय उग्र जातीय चाहिँ राजनीतिको चाहिँ नेतृत्व हो उहाँको, र त्यसै अनुसार उहाँले कोशीलाई स्थापित गर्नको लागि एउटा प्रमुख नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, त्यसमा अरू दलहरू लत्रेर जानुभयो होइन। त्यसको निरन्तरताले चाहिँ यो प्रदेशलाई र होल देशमा चाहिँ अशान्तिको बाटोलाई निरन्तरता दिन्छ। फेरि पनि उहाँले जुन त्यो रिपिटेसन गर्नु भइरहेको छ त्यो उहाँको राजनीतिक नेतृत्व ठिक भएन, त्यसैले द्वन्द्व चाहिँ सिर्जना गर्छ। र अगाडि जुन कुराहरू अवरोधको कुराहरू गर्नुभयो त्यो कुरा भनेको चाहिँ
जनताहरूले उहाँमाथि आक्रमण गरेको विषय होइन. जन उहाँले बैठक गर्नुभयो, उहाँका प्रतिनिधिहरूले उहाँको निर्देशनमा बैठक गर्नुभयो, त्यो कारण जनताहरूले त्यसलाई सच्याउनको लागि होइन खबरदारी गरेको विषय हो. यो राजनेताहरूले पचाउन सक्नु पर्दछ. र अहिलेको हकमा पनि जस्तो जो इलाममा गएर जो कुरा बोल्नुभयो त्यसले परिस्थितिलाई ठिक ठाउँमा लाँदैन. उपनिर्वाचन अघि पहिचानवादी नेता गोपाल किरातीले चुनाव हारे तेस्रो जनआन्दोलन हुने र त्यसका लागि हतियारसम्म उठाउने चेतावनी दिएका थिए. उनको अभिव्यक्तिले पनि पूर्वमा एमाले र पहिचानवादीको भिडन्त हुन सक्ने देखिएको छ. यद्यपि कसैको पहिचान खोसिएको भए आफ्नो ल फर्ममा आउन आग्रह गर्दै निशुल्क मुद्दा लडिदिने उद्घोष नवनिर्वाचित सुवाङ निम्बोङले गरेका छन्। यद्यपि निम्बोङको अभिव्यक्तिप्रति आपत्ति जनाएका पहिचानवादीले उनको अभिव्यक्तिले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। एमालेको हट र पहिचानवादीको उग्रताले कोशी प्रदेशमा हिंसा भड्कन सक्ने कतिपयको बुझाइ छ. हिंसा र द्वन्द्व समस्याको समाधान होइन. त्यसैले सबै राजनैतिक दल, नागरिक अगुवा, अभियन्ता मिलेर कोशी प्रदेशमा देखिएको समस्याको हल गर्न आवश्यक देखिन्छ. सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ.